हेलो गुड मॉर्निंग, स्वागत छ मेरो नयाँ भिडियोमा तपाईँहरूलाई। आज लैजार जाने तयारी हुँदैछ, अहिले एक्सन पछि देखाउँछु है है गरेर खाइदिने क्या यिनीहरूलाई दिन्न मैले अहिले हिँडेको हामी हिँडेको हामी हिँडेको अनि छोरामा जाने हो उता सिमलडाँडी प्रोग्राममा जाने ल बसबाट ओर्लियो लास्टै टाउको हाने भएर यतातिर आइदिएको यता पुल छ होइन यो सानो रापती हो कि यहाँ पुल छ होइन शर्मा अब के हो के करा थियो भर्खर यता जान लाग्यो कि माछा मार्न गइन्थ्यो नि यता माछा मार्न आइन्थ्यो नि त अस्ति नै अस्ति नै ऊ त्यता यता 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 होइन पहिला बाढी आउँथे हो त्यही भएर आइन्थ्यो माछा मार्न ल अहिले त पानी नै रहन्थ्यो पानी छ कि भनेर आएको पानी नै रहन्थ्यो ल एकछिन यतै घुम्छु अनि त्यसपछि गुम्बातिर जान्छु म अब है यस्तो ठाउँमा नि आयो नि माछा मार्नलाई यहाँसम्म आउँछ क्या पानी यहाँसम्म आउँछ पानी अहिले त यस्तो छ भैँसी आल हेरेर बसिरहेको थिएँ भैँसी आई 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 नानै हेरिरहे हेरेँ यतै बस्छु म झ्याल लाग्यो कि त्यो बजारमा बस्दा बस्दा नि कार्यक्रम अहिले पनि सुरु हुँदैन मलाई एक्लै बस्न झ्याल लाग्छ क्या ए एक्लै बस्न झ्याल लाग्छ एक्लै बस्न मन पराउँछु कि म यहीँनिर हो क्या यतैतिर माछा मार्ने त्यो चाहिँ खोला रापती खोला स्नेक मेस स्नेक स्नेक कत्रो सर्प गयो यता कत्रो मोटो थियो सर्प पानी सर्प हो कि धामन हो खै खैरो खैरो छिर्के मिर्के थियो यत्रो मोटो थियो यति ठुलो थियो है सर्फ गयो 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 ऊ सर्फ सर्फ त्यही त मलाई शङ्का त लागिरहेको थियो सर्फ थियो नि मुटुले ठाउँ छोड्यो है कत्रो ठुलो सर्फ कति ठुलो सर्फ माछै छैन अहिले त सङ्लो पानी छ धमिलो पानीमा आएर माछा आउँथ्यो अहिले त माछै छैन कहिले गएछ आउँछु म यहाँ होइन त्यही भएर कि कति राम्रो फुल फलेको एउटा मात्रै सयपत्री खोलाको किनार किनारमा फोहोर चाहिँ गर्न नहुने हो क्या यहाँ बत्तिर कार्यक्रम हेर्न आएको मान्छे अब हेर्न गइन्छ कार्यक्रम कोही रहन्छ अहिले त माछा मार्ने पनि माछा मार्ने घोनी मार्नेहरू हुन्थ्यो कोही पनि रहन्छ ल लाग्यो अब भैँसीहरू मात्र रहेछ भैँसीहरू मात्र रहेछ बाई भैँसी नभए किन भाग्यो त्यसो भाग्यो केही गर्दैन
باي. चल त्यहाँ चल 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 बाय. बस बस त्यहीँ बस. डराउँदो पो रहेछ झन् साथी आइदिनु लाग्यो झन् दा बाई. कस्तो देखेको छ यो गेटअपमा ल. फेरि अर्को राँगा आयो राँगा सेक्सी सेक्सी राँगा राँगा आयो राँगा सेक्सी सेक्सी राँगा. यतातिरको त जुन भन्छ नि डराउँदो रहेछ होइन. अय्या जुन भयो नि डराउनु. लास्ट डर पुग्रेको एकदम मान्छेहरू त बुझेर भाग्दो रहेछ. चिङ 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 गर्दै दौडिँदै गएको भाग्दो रहेछ एकदम. भरिङ नै रहेछ यता तल जाने तर काम छैन यता गएर. हिँड्दा हिँड्दा गर्मी भयो ए कता आइयो कता आइयो. हिँड्दा हिँड्दा गर्मी यता स्कुल रहेछ कि. अघि यताबाट आएर स्कुल रहेछ यता है. फुच्चेहरू पुरा हिलोमा होइन हिलोमा होइन पुरा. अबदेखिबाट त मेरो त कामै यही हो. मोबाइल यसरी लिने भिडियो बनाउने. अब के गर्ने बाहिर जाऊँ भने मेरो बाहिर जाने कामै सक्सेस हुँदैन. के गर्ने मान्छेले भन्छ काम किन नगरेको केलाई नगरेको भन्छ. काम त गरिरहेको नि के गर्ने सक्सेस हुन सकियो होइन. अब विदेश जान मिल्दैन. अब मेरो त कामै यही हो. अब भिडियो बनाउने अब रमाइलो दुःख सुख क्या. अब भिडियो बनाउने काममा अब अनि आफ्नो चाहिँ आफ्नै उसबाट ट्याक ट्याक हाल्ने. अब भ्युज आओस् नआओस् मलाई मतलब भएन. सब्सक्राइब गरिदिनु त्यही हो. थकेलाई एकछिन गर्नु पऱ्यो यार. लोसार लयो कति टाढा है हट. लास्ट टाढाको रहेछ तुई. माथि चाहिँ के बनाउँछ हजुर. मलाई थाहा नि म त घुम्न अलि माथि गएर खानु न. दुईजना दाईहरूले लिफ्ट दिनुभयो क्या मलाई आज. एकजना त्यो दाईले अनि त्यो दाईले फेरि पसलबाट अर्को दाईलाई दियो क्या लिफ्ट. म यहाँ एकचोटि मात्रै आएँ तर यस्तो लामो बाटो थियो भन्ने त थाहा थिएन यार. पसिनै पसिना भयो नि यहाँ त्यो डाँडातिर आएको क्या. त्यतातिर अब गाउँको मान्छे हुन्छ भने त त्यही भएर.
Bye.